पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चिनिया जहाज अवतरण कसरी मारिरहेको छ पोखराले समृद्धिको फड्को चिनिया सहयोग बारे भारतीय मिडियाद्वारा दुष्प्रचार सुरु किन हुँदैछ पोखरामाथि पटक पटक षड्यन्त्र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको अन्तर्कथा विशेष द रिभ्यू नमस्कार खास न्युजको बहुकोणी चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ म राय शर्मा दर्शकबिन सुन्दर पर्यटकीय नगरी पोखरामा पहिलोपटक अन्तर्राष्ट्रिय विमान अवतरण गरेको छ छिमेकी मित्र राष्ट्र चिनको छेन्दु सहरबाट एक सय तिसजना यात्रु लिएर आएको विमान पोखरामा अवतरण गरेको हो गत जनवरी एकमा उद्घाटन भएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अहिलेसम्म अन्तर्राष्ट्रिय उडानहरू भएका थिएनन् बुधबार अवतरण गरेको चिनिया विमान पनि नियमित उडानको भने होइन एक हिसाबले यो विमानले परीक्षण उडान गरेको हो पोखरामा नवनिर्मित विमानस्थल अन्तर्राष्ट्रिय रूपमा सञ्चालन हुन सक्ने या नसक्ने भन्ने कुरा छिमेकी देश चिन र भारतमा निर्भर छ तर दक्षिणको छिमेकी मुलुक भारतले पोखरा विमानस्थलबाट आफ्नो देशमा उडानका लागि अनुमति दिन मानिरहेको छैन यता उत्तरको छिमेकी मित्र राष्ट्र चिनले आफ्नो देशका नागरिकलाई नेपाल भ्रमणका लागि प्रोत्साहन गरेको छैन त्यसैले पोखरा विमानस्थल विरुद्ध दुष्प्रचार गर्नेहरूले निकै धेरै ठाउँ पाएका छन् नवनिर्मित पोखरा विमानस्थलका सन्दर्भमा विभिन्न प्रश्नहरू उठिरहेका छन् पहिलो प्रश्न हो जम्मा पच्चिस मिटर धवन मार्ग भएको पोखरा विमानस्थल निर्माणका लागि उनान्तै अर्ब रुपियाँ कसरी खर्च भयो दोस्रो प्रश्न हो व्यावसायिक रूपमा उडान हुन नसक्ने विमानस्थल निर्माण गर्दा निकै चर्को ब्याजमा किन ऋण लिइयो र ऋणदातालाई नै निर्माणको ठेक्का किन दिइयो तेस्रो प्रश्न हो आफ्नो देशका पर्यटकको मुख्य गन्तव्य पोखरामा भारतले किन दिइरहेको छैन हवाई उडानको अनुमति चौथो प्रश्न हो आफैले बनाएको पोखरा विमानस्थल सुचारू गर्नका लागि चिनले किन चासो दिइरहेको छैन यी चारैवटा प्रश्न निकै पेचिला छन् तर यी प्रश्न भन्दा अझ पेचिलो प्रश्न अर्को छ राजधानी काठमाडौँमा बस्ने हाम्रो देशका नीति निर्माताहरूले किन पोखरालाई आफ्नो सौता ठान्छन् के पोखरा भनेको काठमाडौँको परिपूरक नभएर सौता हो त दर्शक दिन यिदि प्रश्नहरूको सेरोफेरोलाई लिएर हाम्रा सहकर्मी बिन्दुकान्त घिमरेको सहयोगमा तयार आजको द न्युज रिभ्यू पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चिनिया जहाज अवतरण कसरी मारिरहेको छ पोखराले समृद्धिको फड्को चिनिया सहयोग बारे भारतीय मिडियाद्वारा दुष्प्रचार सुरु किन पोखरामाथि पटक दर्शकिन बुधबार पोखरा विमानस्थलमा अन्तर्राष्ट्रिय विमान अवतरण गर्दा पोखरेलीहरू कम्ती खुसी थिएनन् पहिलोपटक विदेशबाट आएको जहाज अवतरण गर्नासाथ विमानस्थल व्यवस्थापनले चालक दलका सदस्य तथा यात्रुलाई स्वागत सत्कार गर्यो विमान कम्पनीले घाटा खाएर पोखरा उडान भर्दैनन् एक दुई फ्लाइट आउने छुट्टै कुरो हो मुख्य कुरो व्यवसाय हुनुपर्छ विमानले आउजाउ गर्ने यात्रु पाउनुपर्छ तर पोखरा विमानस्थल उद्घाटन भए यताको छ महिनाको पर्यटक आवागमन हेर्ने हो भने पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि दक्षिणको छिमेकी मुलुक भारत सकारात्मक हुनै पर्ने देखिन्छ किनकि विगत छ महिनाको अवधिमा पोखरा आउने भारतीय पर्यटकको सङ्ख्या पचास हजारभन्दा माथि छ तर पोखरा आउने चिनिया पर्यटकको सङ्ख्या एक हजारभन्दा कम छ पहिलो अन्तर्राष्ट्रिय उडान सुरुवात गरेको चिनिया हवाई कम्पनीले तत्काल नियमित उडान भर्ने देखिँदैन किनकि विश्वभरबाट पोखरा आउने पर्यटकको सङ्ख्या हेर्दा चिनिया आठौँ नम्बरमा पर्छ अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्पले राखेको तथ्याङ्क अनुसार जनवरीदेखि बुधबारसम्म चिनिया पर्यटक पाँच सय एकाउन्नजना मात्र पोखरा आएका छन् जुन चिन पोखरा विमान सञ्चालनका लागि अत्यन्त न्यून हो चिनिया पर्यटकको सङ्ख्या बढाउन नसकेसम्म चिनिया जहाज कम्पनी पोखरा आउँदैनन् चिनका पर्यटक सरकार निर्देशित हुने भएकाले नेपाल सरकारले कुटनीतिक पहल मार्फत पर्यटक र विमान दुवैले आउन सक्नुपर्छ तर भारतले भने उडान अनुमति दिए मात्रै पनि पुग्छ किनकि अहिले पनि भारतबाट दैनिक पाँच सय पर्यटक पोखरा आउने गरेका छन् यो सङ्ख्या भनेको दैनिक तिनवटा उडानका लागि काफी हुन्छ त्यसमाथि नियमित उडान हुने हो भने भारतबाट कम्तीमा पनि दैनिक एक हजार यात्रु पोखरा आउन सक्छन् द न्यूज को अबको श्रृङ्खलामा प्रस्तुत छ पोखरा विमानस्थलमा व्यावसायिक अन्तर्राष्ट्रिय उडान कसरी सम्भव होला भन्ने सन्दर्भको यो चर्चा पोखराबाट अन्तर्राष्ट्रिय उडान सकने भारत का हुन सक्ने सबैभन्दा सम्भाव्य गन्तव्य भारतका विभिन्न सहरहरू नै हुन् यसै पनि भारतबाट वार्षिक डेढ लाख पर्यटक पोखरा घुम्न आउने गर्छन् त्यसमाथि पनि पोखराबाट भारतका विभिन्न सहरमा सिधै हवाई उडान हुने हो भने पोखरामा भारतीय पर्यटकको आगमन दैनिक एक हजार हुने पर्यटन व्यवसायीहरू बताउँछन् नेपालको बुद्धयरले पोखराबाट भारतको बनारस र दिल्ली उडान गर्न चाहे पनि अहिलेसम्म भारत सरकारले अनुमति दिएको छैन जनभरि यता पोखरा आउने सबैभन्दा धेरै पर्यटक भारतीय छन् भारतबाट मुक्तिनाथ तीर्थयात्रा जान आउने पर्यटक पदयात्रामा पनि देखिन थालेका छन् कतिपय पर्यटक पोखरासम्म आएर केही भुलेर फर्किने गरेका छन् अन्नपूर्ण संरक्षण कोष क्यापले राखेको तथ्याङ्क अनुसार गत जनवरीदेखि बुधबारसम्म पचास गा गा हजार छ सय चौरासीजना भारतीय अन्नपूर्ण क्षेत्र घुम्न गएका छन् जबकि यो समयावधिमा जम्मा छैसठी हजार पाँच सय साठीजना विदेशीले अन्नपूर्ण क्षेत्रमा प्रवेश अनुमति लिएका छन् पोखरा आउने विदेशीमा दोस्रो स्थानमा बेलायती र तेस्रोमा अमेरिकी छन् भारतबाट उल्लेख्य पर्यटक आइरहेकाले पोखराबाट अन्तर्राष्ट्रिय उडान गर्न पनि भारतमा सहज हुने व्यवसायीहरूको भनाइ छ यतिका सङ्ख्यामा आउने भारतीयहरू लामो यात्राका लागि गाडी लिएर आउने गरेका छन् पोखरा आउने सडकहरू पृथ्वी राजमार्ग र सिद्धार्थ राजमार्ग दुवै बिग्रिएकाले हवाई यात्रा सञ्चालनमा आए यात्रुलाई थप सहज हुने थियो पोखरा भारत उडान सम्भव हुने अवस्था देखिँदा पनि सरकारले कुटनीतिक पहल नगर्दा विमान सञ्चालनमा आउन सकेका छैनन् पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चिनियाँ जहाज अवतरण कसरी मारिरहेको छ पोखराले समृद्धिको फड्को चिनिया सहयोग बारे भारतीय द्वारा दुष्प्रचार सुरु हुँदैछ दक्षिण नवनिर्मित पोखरा विमानस्थलमा अन्तर्राष्ट्रिय उडान हुन नसक्नुमा अरू मुलुकलाई दोष दिएर पानी माथिको ओफानो बन्नु बेकार हो यो मामिलामा मुख्य दोष हाम्रै देशका नीति निर्माताहरूको रहेको छ हाम्रो मुलुकका एक थरी नीति निर्माताहरू भारतीय इसारामा चल्छन् उनीहरू पोखरालाई राजधानी काठमाडौँको सौता ठान्छन् अर्को थरी नीति निर्माताहरू भ्रष्टाचार गरेर सम्पत्ति थोपार्न बाहेक दायाँ बायाँ हेर्दैनन् देशलाई बर्खालोमा जाकेरै भए पनि भ्रष्टाचार गर्न पाए पुग्ने मानसिकतामा यी नीति निर्माताहरू छन् पोखरा अन्तर्राष्ट्रिय विमानस्थल यस्ता दुवै थरी नीति निर्माताहरूको शिकार बनेको छ तिन हजार मिटर लामो धवनमार्ग बनाउन सकेको भए पोखरा विमानस्थल तिन सय यात्रु बोक्ने वाइट बडी अथवा ठुला विमान उडान तथा अवतरण गर्न सक्थे युरोपदेखि जापान र खाडी मुलुकदेखि मलेसियासम्म व्यावसायिक उडान हुन सक्थ्यो भारतको आश गरेर बस्नुपर्ने थिएन तर पच्चिस सय मिटर मात्रै धवनमार्ग बनाइँदा एक सय पचास सिट क्षमताको मात्रै न्यारो बडी विमान उडान तथा अवतरण गर्न सक्ने भए व्हाइट बडी विमानको तुलनामा न्यारो बडी विमानको भाडा एक तिहाई महँगो पर्छ जसका कारण लामो गन्तव्य पोखरा विमानस्थलले पाउन सक्ने अवस्था नै छैन त्यसैले धमनमार्ग छोटो बनाउनु पछाडि निकै ठुलो षड्यन्त्र लुकेको छ अर्को कुरा पोखरा विमानस्थल निर्माणमा धेरै ठुलो आर्थिक घोटाला भएको छ अर्ब रुपियाँ लागत भनेको थोरै होइन पन्ध्र बिस अर्ब रुपियाँ लागतमा यत्तिको विमानस्थल मजाले बन्ने विज्ञहरू बताउँछन् एकातिर भ्रष्टाचारको कारण निर्माण लागत धेरै हुनु र अर्कातिर अन्तर्राष्ट्रिय उडान हुन नसक्नुले पोखरा विमानस्थल सेतो हात्ती सर हुने त होइन भन्ने प्रश्न उठेका छन् यति मात्र होइन भारतीय मिडिया तथा भारत समर्थित केही नेपाली मिडियाहरूले त पोखरा विमानस्थलको उचितो नै काट्ने गरी समाचार तथा लेखहरू प्रभाव गर्न थालेका छन् पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण हुनु भनेको ठुलो अपराध हो कि भने चाहिँ विभिन्न सामग्री प्रचार गर्नेहरूमा भारतीय मिडिया मात्र छैनन् नेपाली मिडियाहरू पनि निकै धेरै छन् के पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण हुनु अपराध हो त पोखरा निर्माण भएको अन्तर्राष्ट्रिय विमानस्थलले छिमेकी देश भारतको अहित गर्ला त द दर्शकिन्दुज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भको यो चर्चा भारतीय मिडियाहरू पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको विषयमा निकै नै तल्लो स्तरको घृणित प्रचार प्रसारमा ओर्लिएका छन् भारतीय मिडियाहरूले भनेका छन् लिम्पियाधुरा नजिकै पर्ने नेपालको पोखरा भन्ने स्थानमा चिनले बिआरआई अन्तर्गत ठुलो विमानस्थल बनाएको छ चिनले चरको ब्याजको ऋण र ठुलो लगानीमा उक्त विमानस्थल बनाएको हो विमानस्थल सञ्चालन सम्भव नभएकोले त्यो ऋणको साभाब्याज तिर्न नेपालले सक्दैन श्रीलङ्काको बन्दरगाह जस्तै पोखरा विमानस्थल पनि चिनले नेपालबाट बन्धकमा लिनेछ त्यही विमान आफ्ना लडाकु विमान तैनाथ गरेर भारतलाई तर्साउने रणनीति चिनले बनाइरहेको छ योभन्दा तल्लो स्तरको घटिया दुष्प्रचारहरूको के हुन सक्छ तर भारतीय मिडियाको यही घटिया दुष्प्रचारमा आफ्नो स्वर मिसाएर स्याल हुयाँ गर्ने भारतीय एजेन्टहरूको पनि नेपालमा कमी देखिँदैन नेपाल विरुद्ध भारतका यस्ता दुष्प्रचार नयाँ होइनन् आजभन्दा पचास अघि चिनिया सहयोगमा राजधानी काठमाडौँमा रिङ रोड निर्माण हुँदा पनि भारतले ठ्याक्कै यस्तै घटिया दुष्प्रचार गरेको थियो चिनले आफ्ना लडाकु विमान अवतरण गर्ने गरी नेपालको राजधानी काठमाडौँमा निकै नै फराकिलो सडक बनाउन लागेको भन्दै भारतले अमेरिका विरुद्ध कुरा लगाएको थियो त्यसो त चिन र काठमाडौँ जोड्ने कोदारी राजमार्ग निर्माणको क्रममा होस् वा काठमाडौँ पोखरा जोड्ने पृथ्वी राजमार्ग चिनले अनुदानमा निर्माण गर्दै गर्दा होस् भारतले ठुलै आपत्ति जनाएको थियो तर आजभन्दा बाहन्न वर्षअघि निर्मित त्यही पृथ्वी राजमार्गका कारण पोखरा नेपालकै का वैकल्पिक राजधानी बन्यो नेपालको बीच भागमा पर्ने दोस्रो ठुलो सहर पोखरा पर्यटकीय नगरी समेत हो पोखरा जस्तो सहरमा पचास सिट यात्रु बोक्ने विमानस्थलको सट्टा एक सय पचास सिट विमान अवतरण गर्ने एयरपोर्ट निर्माण गर्नु अनावश्यक भनेर भन्नु भनेको मूर्खताको पराकाष्ठ हो तिन हजार मिटर लामो धावनमार्ग बन्नुपर्नेमा पच्चिस सय मिटर मात्रै किन बनाइयो भनेर प्रश्न उठ्नु चाहिँ स्वाभाविकै हो यसैगरी बिस बाइस अर्ब रुपैयाँको लागतमा तिन हजार मिटर लामो धावन सहितको विमानस्थल बनाउन सकिन्थ्यो तर उन्तिस अर्ब रुपैयाँ खर्च गरेर पच्चिस सय मिटर लामो धावन सहितको विमानस्थल बनाइयो यहाँनिर ठुलै चलखेल भएको सत्य हो तर मा पोखरा विमानस्थल निर्माणमा लिइएको बाइस अर्ब रुपियाँ ऋणका कारण नेपाल चिनको बन्धक बन्छ भन्ने कुरा बिल्कुलै दुष्प्रचार हो नयाँ विमानस्थलमा हालसम्म अन्तर्राष्ट्रिय उडान हुन नसकेको सत्य हो भारतको गिद्ध दृष्टि रहन्जेल पोखरा विमानस्थलमा व्यावसायिक अन्तर्राष्ट्रिय उडान हुने सम्भावना कमजोर भएको कुरा पनि सत्य हो तर पोखरा विमानस्थलले ऋणको ब्याज उठाउनै सक्दैन भन्ने कुरा सत्य होइन पोखरा विमानस्थलमा आन्तरिक उडान मजाले बढ्न सक्छ एक वर्षमा पाँच लाख विदेशी पर्यटक र सत्ताइस लाख स्वदेशी पर्यटक घुम्न जाने पोखराबाट नयाँ विमानस्थल निर्माणपछि भैरवा भरतपुर जनकपुर विराटनगर धनगढी नेपालगञ्ज सीमा लगायतका सहरमा पनि उडान हुन थालेको छ यति बेला भैरवा पोखरा उडानका लागि एक साता पहिले नै टिकट सकिने गरेको छ पोखरा विमानस्थल निर्माणमा खर्च भएको बाइस अर्ब चिनिया ऋणले नेपाल श्रीलङ्का र पाकिस्तान बन्ने तर्क यति बेला भारतीय मिडियाहरूले खुब उछालेका छन् पोखरा जस्तो पर्यटकीय सहरमा विमानस्थल निर्माणका लागि लिएको बाइस अर्ब ऋणका कारण नेपालको सार्वभौमिकता बन्धकमा पर्छ भन्ने दलिल प्रस्तुत गर्ने भारतीय मिडियाहरूमाथि टिप्पणी गर्नु नै बेकार छ पोखरामा वर्षको पाँच करोड रुपैयाँको त भारतीय केचप केचपर्थात् गोलभेडाको अचार मात्रै खपत हुन्छ नेपालमा जे जति बैङ्कहरू छन् ती बैङ्क कि त मारवाडीका हुन् कि त काठमाडौँका स्थानीयका हुन् कि त पोखरेलीका हुन् यो विमानस्थलका कारण नेपाल श्रीलङ्का बन्न लाग्यो भने बाइस अर्ब रुपियाँ खल्तीबाट निकाल्ने हैसियतका पोखरेलीहरूको सङ्ख्या निकै ठुलो छ पाँच लाख जनसङ्ख्या बसोबास गर्ने पोखरा सहरको प्रतिव्यक्ति आम्दानी चार हजार अमेरिकी डलर छ पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चिनिया जहाज अवतरण कसरी मारिरहेको छ पोखराले समृद्धिको फड्को चिनिया सहयोगबारे भारतीय मिडियाद्वारा दुष्प्रचार सुरु चिनिया पर्यटकको नेपालमा उल्लेखीय आवागमन नभएसम्म पोखरा विमानस्थलले अन्तर्राष्ट्रिय उडान मार्फत ऋणको ब्याज उठाउन सक्ने सम्भावना देखिँदैन कस्तो छ त चिनिया पर्यटक नेपाल आउने सम्भावना दर्शकबिन दुज दर रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका बेला कैफियत नभएको चाहिँ होइन विमानस्थल बनाउन सरकारले चिनको एक्जिम बैङ्कसँग बहत्तर सालमा सम्झौता गरेर एक अर्ब सैँतिस करोड सत्तासी लाख चिनिया युवान ऋण लिएको हो तर प्रश्न छ के व्यावसायिक रूपमा पोखरा विमानस्थल सफल होला त जग जाहिर छ चिनिया बिआरआई प्रोजेक्ट अन्तर्गत बनेको पोखरा विमानस्थलको सुसञ्चालनमा भारत कहिल्यै पनि सहयोग गर्ने छैन जसमा एक्जिम बैङ्कबाट पैँतिस करोड उन्साठी लाख तिस हजार युएन निर्ब्याजी र अर्ब दुई करोड अठाइस लाख दस हजार युएन ब्याज तिर्ने शर्तमा गरी कुल अर्ब सैँतिस करोड चिनिया युएन ऋण सम्झौता गरिएको अहिले नयाँ प्रश्न उठेको छ यस ऋणको सम्झौता हुँदाको बखत चिनले बिआरआई प्रोजेक्ट ल्याएको थिएन पछि निर्माण सम्पन्न भएको तथा उद्घाटनको बखत यो परियोजना बिआरआई अन्तर्गत बनेको भनेर चिनले भन्यो भारत बिआरआईको विरुद्धमा छ त्यसैले चिनका विभिन्न भी सहरबाट नियमित उडान गराइदिने हो भने भारतीय हवाई कम्पनीहरूको पनि मुख बुझो लाग्छ तर सरकारी स्तरमा पहल भइरहेको छैन छिमेकी मित्र राष्ट्र चिनले आफ्नो देशका पर्यटकहरूको गन्तव्य सूचीमा नेपालको नाम पनि समावेश गरेको छ यो वर्ष मात्रै करिब पच्चिस करोड चिनिया नागरिकहरू पर्यटकका रूपमा विदेश भ्रमणमा निस्कने अनुमान गरिएको छ त्यसमध्ये एक प्रतिशतले मात्रै नेपाल भ्रमण गरिदिने हो भने पनि पोखरा र भैरवा विमानस्थलको यस्तो कन्तभिजोग हुँदैन पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चिनिया जहाज अवतरण कसरी मारिरहेको छ पोखराले समृद्धिको फड्को चिनिया सहयोग बारे भारतीय मिडियाद्वारा दुष्प्रचार सुरु किन हुँदैछ पोखरामाथि पटक पटक षड्यन्त्र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको अन्तर्कथा विशेष द न्युज रिभ्यू दर्शबिन पोखरा विमानस्थल अनावश्यक थियो भन्नु गलत हुन्छ बरु नेपालका अन्य क्षेत्रका कतिपय विमानस्थलहरू अनावश्यक छन् चिनियाँ लगानी र भारत तथा पश्चिमाहरूबीच देखिएको को, को भजनबाट पोखरा विमानस्थललाई कसरी उन्मुक्ति दिलाउन र व्यवसाय विस्तार गर्न सकिन्छ भन्नेतिर सबैले दिमाग लाउनु जरुरी छ नेपालमा विमानस्थलको भन्दा ठुला सडक आवश्यक छ ग्रामीण भेगलाई समुन्नत बनाउन सडक सिँचाइ विद्युत स्वास्थ्य लगायतका क्षेत्रमा लगानी जरुरी छ पोखरा विमानस्थलको भौगोलिक र भौतिक संरचनाले गर्दा अन्तर्राष्ट्रिय विमानस्थलको आवश्यकता पुरा गर्ने सम्भावना न्यून छ तराईका आन्तरिक विमानस्थलको मार्गको लम्बाइ कम्तीमा तिन हजार मिटर बनाउनुपर्ने आवश्यकता महसुस गरिएको अवस्थामा अन्तर्राष्ट्रिय नाम दिएको पोखरा विमानस्थलको मार्गको लम्बाइ मात्र पच्चिस सय मिटरमा सीमित राख्नु भनेको षड्यन्त्र हो पोखराको पुरानो विमानस्थल सहरको मध्यभागमा भएकाले निकै अस्तव्यस्त र साङ्गुरो भइरहेको थियो त्यसैले अहिलेको नयाँ विमानस्थल बन्नु जरुरी भइसकेको थियो तर निर्माण पूर्व आन्तरिक वा अन्तर्राष्ट्रिय गृह कार्य हुन सकेन बायाँ खुट्टाको अपरेसन गर्नुपर्ने दायाँ खुट्टाको अपरेसन गरे जस्तै भयो दर्शकबिन द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस् हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन नमस्कार पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चिनिया जहाज अवतरण कसरी मारिरहेको छ पोखराले समृद्धिको फड्को चिनिया सहयोग बारे भारतीय मिडियाद्वारा दुष्प्रचार सुरु किन हुँदैछ पोखरामाथि पटक पटक षड्यन्त्र विमानस्थलको अन्तर्कथा विशेष रिभ्यू